सभामुख महोदय, आम सञ्चारमा प्रकाशित भयो तातो पानी भन्सारमा 10 महिनादेखि 7,35,000 बोरा मल थन्किएका छन्। किसानले समयमा मल नपाउँदा उत्पादन घट्यो, भारतीय उत्पादन महँगोमा किन्नु पर्दा नेपालको व्यापार घाटा बढ्यो। देश र जनता विरोधी यो षड्यन्त्रका दोषी प्रधानमन्त्री, कृषि मन्त्री, कृषि सामग्री कम्पनीका अधिकारीहरू को हुन्? उनीहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न जरुरी छ। सभामुख महोदय, 75 वर्षदेखि युद्ध क्षेत्र इजरायलमा नेपाली युवा र विद्यार्थीलाई काम गर्न पठाउने प्रधानमन्त्री, मन्त्री र अधिकारीहरूलाई कारबाही हुनुपर्दछ। विपिन जोशी इजरायली सरकार वा हमास कसको कब्जामा छ सरकारले स्पष्ट गर्नु जरुरी छ। आफ्नो खरबौं रुपैयाँ बचत फिर्ताको लागि ठग सहकारी सञ्चालकको विरोधमा पीडित बचतकर्ताहरू धरनामा छन्। लघु वित्तबाट पीडित र मित्र ब्याज पीडित जनता पनि सडक सङ्घर्षमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालजीले पीडितहरूसँग समस्या चाँडै समाधान गर्ने बताउनुभयो। प्रधानमन्त्रीको समाधान के हो संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। मित्र ब्याज चक्रवर्ती ब्याज हो, सावाभन्दा बढी ब्याज तिरेकाले सावा ब्याज माफी हुने कानुनी व्यवस्था छ। आफूलाई समाजवादी र कम्युनिस्ट दाबी गरेका शासक दलहरू केही गर्न नसक्ने भएर सरकारमा बस्नु उचित होइन। सभामुख महोदय, 7-8 वर्षदेखि नगरकोट र दुवाकोट सडक भत्काएर त्यतिकै राखेको छ। निर्माण विलम्ब गर्ने को हुन्? मेलम्ची खानेपानी आयोजनाको इन्टेक नै बिग्रिएको र 60 अर्ब रुपियाँ खेर जाने भनिएको छ। यसका दोषीहरूलाई कारबाही हुनु पर्यो। आइसियुमा रहेका बिरामी, एनआइसियुमा रहेका नवजात शिशुको फोक्सो, छाती क्षयरोग, मुटु क्यान्सरका बिरामीलाई आवश्यक औषधि सहज छैन। बच्चाको फोक्सो फुलाउने सर्फेक्टेन्ट औषधि भारतमा 6,000 पर्ने नेपालमा 16,000 बढी मूल्यमा बिना बिल बिक्री भइरहेको छ। स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागका अधिकारीहरूलाई कारबाही नभएकोमा जनताको आक्रोश छ। प्रधानमन्त्री र मन्त्री लगायत सत्ता गठबन्धनका नेताहरू, प्रमुख विपक्षी दलका नेताहरूको लवाई खवाई स्वदेशी उत्पादन नहुँदा जनताले सरकारमा सकारात्मक उदाहरण नभएको गुनासो गर्दैछन्। यो साता मात्र सरकारले आयात 8 खर्ब 97 अर्ब 94 करोड गर्यो भने निर्यात 86 अर्ब 83 करोड मात्र गर्न सक्यो। कृषि ध्वस्त पारेको सरकारले नेपाललाई कृषि प्रधान देश भनी दोहोऱ्याइरहनु लाज लाग्दो होइन र? धन्यवाद।